Please write down chemical properties of के भन्नु alkane. ल भन्नु alkane ले which type of reaction भन्नु कुन reaction show गर्छ भन्नु ल भन्नु कुन type of reaction show गर्छ भन्नु free radical substitution reaction. Free radical substitution reaction. ल भन्नु alkane shows which reaction भन्नु free radical substitution reaction because alkane are के भन्नु non polar. Alkane के हो भन्नु त alkane भनेको polar compound के non polar compound भन्नु non polar compound. Alkane भनेको non polar compound so त्यही भएर हैन it shows हैन non polar mechanism र free radical substitution FRSR भनेको free radical substitution reaction हैन सो आजबाट के बुझ्छ भन्दाखेरि alkane ले कस्तो reaction show गर्छ भने free radical substitution reaction and it is actually characteristic reaction. यो कस्तो reaction characteristic reaction of के भन्नु alkane. Characteristic reaction of के भन्नु alkane. ल भन एकजनालाई मैले अनम्युट गरे शान्तु यादवलाई मैले अनम्युट गरे शान्तु हेलो यस सर ल भन के रे मलाई भन त alkane shows which reaction भन आइस के पल्टाइरा छु छिटो प्याराफिन रिएक्टिभ लेस के भनिरा छु म तिमीलाई के कहाँ ध्यान छ भाइ म भनिरा छु alkane shows which type of reaction बस तिम्रो दिमागमा हैन alkane reaction आयो भने के आउनु पर्यो भने त alkane shows which type of reaction भन free radical substitution reaction भनिरा छु के alkane shows which reaction भन free radical substitution FRSR यो भनेको alkane को characteristics reaction हो non polar भनेको के हो सोधिरा छु compound दुई किसिमको हुन्छ एउटा हुन्छ polar compound अर्को हुन्छ non polar compound non polar compound भनेको जस्तो यस्तो compound जसमा के हुन्छ polarity develop हुन्छ के non polar compound भनेको सरी polar compound भनेको यस्तो compound जसमा polarity develop हुन्छ non polar compound भनेको यस्तो compound जसमा के हुँदैन polarity develop हुँदैन सो ल free radical substitution reaction alkane shows free radical substitution reaction र यसको सबसे मोस्ट इम्पोर्टेन्ट भनेको photohalogenation सबसे इम्पोर्टेन्ट रिएक्सन लेख त रिएक्सन नम्बर 1 मा लेख photohalogenation लेख त हेलोजिनेसन लेख म्यूट गर भाइ म्यूट गर ए केटा म्यूट गर्ने रे photohalogenation और के भन्ने हेलोजिनेसन र तिमीले पढ्या होला याद गरे हेलोजिनेसनमा के पढाएको छ यो अल्केन भयो दिस इज अल्केन अल्केनले रिएक्सन गरे के सँग भन्न हेलोजन सँग इन प्रेजेन्स अफ के भन्न सनलाइट एच न्यू लेख्या होला याद गर र के तिमीले गरे होला याद गर त आरएच सरी यहाँ के होला भने आरएक्स के लेख्या होला भने आरएक्स प्लस के लेख्या होला भने एचएक्स यो सिम्पल रिएक्सन हो सो यहाँको जुन यो हाइड्रोजन छ नि यो हाइड्रोजन सब्स्टिट्युट भन्छ केबाट भन्न हेलोजनबाट हाइड्रोजन इज सब्स्टिट्युटेड बाइ के भन्न हेलोजन बाइ व्हिच मेकानिजम भन्न फ्री रेडिकल के रे हाइड्रोजन अफ अल्केन इज सब्स्टिट्युटेड बाइ के भन्न हेलोजन बाइ व्हिच मेकानिजम भन्न फ्री रेडिकल मेकानिजम ल भन तिमीलाई के फिल गर्न मन लाग्छ यो रिएक्सनलाई फिल पुरा हुन्छ नि त कन्सेप्ट क्लियर गरम नत्र त प्लस 2 को लागि यति भएपछि पुग्यो प्लस 2 मा सोध्ने भनेको यति हो के alkane shows which reaction free radical substitution reaction कमल टमाटा टमाटा भन्ने टाइटल मैले फर्स्ट चोटी सुनिरहेको छु ल भन कमल टमाटा भन त नन पोलर मेकानिजम के भन्दै हुनुहुन्थ्यो नि नन पोलर मेकानिजम भनेको के पनि भने हैन मैले के भन्न खोजेको थिएँ भन्दाखेरि फ्री रेडिकल मेकानिजम भनेको नन पोलर मेकानिजम हो के मतलब कुनै पनि कम्पाउन्ड यदि तिम्रो कम्पाउन्ड पोलर कम्पाउन्ड हैन नन पोलर कम्पाउन्ड हो भने त्यस्तो कम्पाउन्डले के सो गर्छ आयनिक मेकानिजम सो गर्दैन फ्री रेडिकल मेकानिजम सो गर्छ भनिरहेको थिएँ के यदि तिम्रो कम्पाउन्ड हैन नन पोलर कम्पाउन्ड हो भने त्यस्तो कम्पाउन्डले के सो गर्छ फ्री रेडिकल मेकानिजम सो गर्छ भने हो यदि तिम्रो कम्पाउन्ड पोलर कम्पाउन्ड हो भने त्यस्तो कम्पाउन्डले कस्तो मेकानिजम सो गर्छ आयनिक मेकानिजम सो गर्छ के अहिलेसम्मको सुन अहिलेसम्मको जति कुरा मैले बोले नि खाली एक लाइन याद गर एक लाइन के याद गर भन्दाखेरि अल्केन सोज फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन अरु मैले के बोलेकै छैन अहिलेसम्मको लाइनबाट जस्ट वन लाइन के याद गर भन्दाखेरि अल्केन भनेको पोलर कम्पाउन्ड हुन्न अल्केन इज नन पोलर कम्पाउन्ड र अल्केनले कस्तो रिएक्सन सो गर्छ फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन यति सम्झे पुग्छ अहिलेसम्मको सर नन पोलर मेकानिजम यो मात्रै हो यो एफआरएस हो यदि हो भाइ हो थ्यांक यू सर ल
ल अब सुन यसमा चाहिँ हामीले चाहिँ के हेर्छौं भन्दाखेरि फर्स्ट रिएक्सन फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन अफ अल्केनको फर्स्ट रिएक्सन भनेको हेलोजिनेसन र यो हेलोजिनेसनको हामी के हेर्छौं मेकानिजम त्यसो के हेरौँ त मेकानिजम एक्जामको बारेमा पनि के भन्दिन एक्जामको बारेमा पनि के भन्दिन सुनेर यो जुन हाम्रो छ नि मेकानिजममा हैन फर्स्ट भनेको चेन इनिसिएसन प्लिज राइट डाउन चेन इनिसिएसन स्टेप हेर दुई चार जना बक्लोलहरु इनअर्गेनिक वाला सर जोइन भइरा छैन भनेर लेखिरा छ यत्रो युट्युब के रे रुटिनमा पोस्ट गर्दिन्छु यार अब फेरि तिमीहरुको नेक्स्ट विकको रुटिनमा फेरि भोलि पोस्ट गर्ने वाला छु के यत्रो मजाले रुटिनमा पोस्ट गर्दिन्छु त्यही पनि इनअर्गेनिक जोइन भएन इनअर्गेनिक जोइन अलवेज यही नाटक हुन्छ हरेक दिनको के ल भन चेन इनिसिएसन स्टेप भने के हो थाहा छ यो जुन छ नि हेलोजिनेसन प्रोसेस भनेको ध्यान सुन है यो हेलोजिनेसन प्रोसेस भनेको 3 स्टेप हुन्छ चेन इनिसिएसन प्रोपेगेसन र अर्को भनेको चेन टर्मिनेसन के भन त चेन इनिसिएसन चेन प्रोपेगेसन अर्को भनेको चेन टर्मिनेसन ल सरोज कुमार शाह बहुत ह्यान्डसम देखिरा छ भाइ भन त हेलोजिनेसन प्रोसेसको कतिवटा स्टेप हुन्छ भन 3 वटा सर ल के भन फटाफट भन कुन स्टेप भन चेन इनिसिएसन चेन प्रोपेगेसन र चेन टर्मिनेसन घोकेर यहाँ छु क्या भाइ ल भने के भन त चेन इनिसिएसन चेन प्रोपेगेसन ए सर प्रोपेगेसन र चेन टर्मिनेसन चेन हैन भाइ चेन हैन चेन चेन सर चेन यस चेन ल त सुरुमा के हुन्छ र चेन फर्स्टमा के हुन्छ जुन हेलोजन छ नि हेलोजन हैन इन प्रेजेन्स अफ सनलाइट ब्रेक हुन्छ र के जेनेरेट गर्छ भने फ्री रेडिकल के गर्छ भने फ्री रेडिकल x डट प्लस x डट त्यसलाई भने फर्स्ट स्टेप के भन चेन इनिसिएसनको फर्स्ट स्टेप के हो हेलोजन के हुन्छ फ्री रेडिकलमा कन्भर्ट हुन्छ इन प्रेजेन्स अफ सनलाइट मतलब के हुन्छ हेलोजनको के हुन्छ भने होमोलाइसिस यो हेलोजन छ नि 2 इलेक्ट्रोन त्यसलाई भने इन प्रेजेन्स अफ सनलाइट जो हेलोजनको के हुन्छ भने होमोलाइसिस यो भनेको फर्स्ट स्टेप हो यो भनेको थाहा छ फर्स्ट स्टेप हो ल न व्हाट इज द फर्स्ट स्टेप अफ हेलोजिनेसन भन व्हाट इज द फर्स्ट स्टेप अफ हेलोजिनेसन भन डेभलपमेन्ट अफ x डट डेभलपमेन्ट अफ के भन x डट हेलोजन इन प्रेजेन्स अफ सनलाइट के हुन्छ होमोलाइटिक फ्युजनमा जान्छ र के दिन्छ भन फ्री रेडिकल दिन्छ अब सुन सेकेन्ड स्टेपमा के हुन्छ र यो भनेको चेन इनिसिएसन हो यो लाइट जुन छ नि यो लाइटले के गरे हो what is written on the top of the reaction oh my god पहिले चोटी देखिरा होला यस्तो कुराहरु म्यानेजमेन्टको बच्चा छौ भाइ तिमी यस्तो लेख्दै यो सनलाइट हैन यो पहिले चोटी देखिरा छौ ए म्यानेजमेन्टको बच्चा यो पहिले चोटी देखिरा छ सनलाइट त हो नि साउन्ड आएन साउन्ड कमिङ कि नट कमिङ फटाफट साउन्ड कमिङ कि नट कमिङ साउन्ड आयो कि आएन यस यो दुई चार जना बक्लोल मान्छेले यो के अरे उ जोड्ने बेलामा हैन जोड्ने बेलामा के गर्दैन भन्दाखेरि के अरे त्यो कनेक्ट विथ डिभाइस के गर्दैन हैन अनि यहाँ चाहिँ साउन्ड आएन भन्छ ल सो फर्स्ट स्टेप के भने यिनीहरुको कमेन्ट हेर्नु भन्दा त आफ्नो कन्टिन्यू गर्ने हो सेकेन्ड भनेको चेन प्रोपेगेसन अच्छा चेन प्रोपेगेसनमा के हुन्छ ध्यान दिनु है चेन प्रोपेगेसनमा के हुन्छ त भन्दाखेरि चेन प्रोपेगेसनमा के हुन्छ एउटा रेडिकलले अर्को रेडिकल के गर्छ जेनेरेट गर्छ के सो चेन प्रोपेगेसनमा के हुन्छ र हामीसँग के छ अल्केन छ र हामीसँग फर्स्ट स्टेपमा के भन्यो एक्स डट बन्यो सो यो एक्स डटले के गर्छ थाहा छ यो एक्स डटले यहाँ के गर्छ अट्याक यो एक्स डटले के गर्छ यहाँ चाहिँ के गर्छ भने अट्याक र के दिन्छ थाहा छ आर डट के दिन्छ भने आर डट सो के भन्छ र एचएक्स भन्छ प्लस के भन्छ भने आर डट भन्छ सो तिमीले के देखिरहेछौ चेन प्रोपेगेसनमा हजुरले इनअर्गेनिकल लिंक शेयर गर्नु भएको छ फेसबुकमा चेक गर्नु त हजुरले इनअर्गेनिकको लिंक शेयर गर्नु भयो है के मेसेज सुन यो एक्स डटले के गरिरहेछ भने आर डट प्रोड्युस गरिरहेछ के सो चेन प्रोपेगेसनमा के हुन्छ ध्यान दिनु है चेन प्रोपेगेसनमा के हुन्छ थाहा छ इन चेन प्रोपेगेसन एक्स डटले के जेनेरेट गरिरहेछ भने आर डट सो यो एक्स डटको के हुन्छ अट्याक हुन्छ अल्केनमा एक्स डटको के हुन्छ अट्याक हुन्छ अल्केनमा र हामीले के पाउँछौँ भने आर डट के पाउने भने आर डट फेरि भने के पाउने भने आर डट र यो आर डटले के गर्छ थाहा छ यो आर डटले के गर्छ फेरि हेलोजनमा के गर्छ अट्याक गर्छ यो आर डटले के गर्छ हेलोजनमा के गर्छ अट्याक गर्छ र के बनाउँछ थाहा छ आरएक्स प्लस के बनाउँछ भने एक्स डट
र यो जुन छ नि स्टेप, यो स्टेप RDS हो। यो स्टेप के भने रेट डिटरमाइनिङ स्टेप हो, अनि यो स्टेप भनेको स्लोएस्ट स्टेप हो। यो रियाक्सनको के भनेको स्लोएस्ट स्टेप। सन्देश पटेलले भन्छ साउन्ड आएन फेरि। ल ध्यान दिनु न, ल एकचोटि फेरि बुझ। व्हाट इज द फर्स्ट स्टेप अफ रियाक्सन भन। यो रियाक्सनको फर्स्ट स्टेप के भन? व्हाट इज द फर्स्ट स्टेप भन? चेन इनिसिएसन। व्हाट इज द फर्स्ट स्टेप भन? चेन इनिसिएसन। चेन इनिसिएसनमा के हुन्छ, जुन हेलोजन छ नि, यो हेलोजन, हेलोजनले हामीले के दिन्छ भन? फ्री रेडिकल एक्स डट। सेकेन्ड स्टेप के हो थाहा छ? यो एक्स डटले के गर्छ? अल्केनमा अट्याक गर्छ। यो एक्स डटले के गर्छ? अल्केनमा अट्याक गर्छ र हामीलाई के दिन्छ भन? आर डट। के दिन्छ भन? आर डट। नाउ दिस आर डट अगेन अट्याक गर्छ के भने हेलोजनमा, र हामीले के दिन्छ भने एक्स डट। यो दुईटै स्टेपको नाम के भन? चेन प्रोपेगेसन। चेन प्रोपेगेसन भनेको एउटा फ्री रेडिकलले अर्को फ्री रेडिकल के गर्छ? जेनेरेट गर्छ के। चेन प्रोपेगेसन भनेको एउटा फ्री रेडिकलले अर्को फ्री रेडिकल के गर्छ भने जेनेरेट गर्छ के। दिस इज नोन एज के भन? चेन प्रोपेगेसन। र अब सुन, थर्ड स्टेप भनेको चेन टर्मिनेसन। चेन टर्मिनेसन मतलब चेन टर्मिनेसन भनेको डेथ अफ फ्री रेडिकल। फ्री रेडिकल के हुनु पर्यो? डेथ हुनु पर्यो क्या। सेयर यहाँ चाहिँ तिमीले के देखिरहेको छ? आर डट देखिरहेको छौ। सो आर डट कम्बाइन गर्यो, के बनायो भने आरआर बनायो। एक्स डट कम्बाइन गर्यो, के बनायो भने x2 बनायो। आर डट प्लस एक्स डट कम्बाइन गर्यो, के बनायो भने आरएक्स बनायो। यो सबै भनेको चेन टर्मिनेसन हो कि। यो सबै के भने त चेन टर्मिनेसन हो। फेसबुकमा तपाईले सुन, यो सबै के भने त? यो सबै के भने त चेन टर्मिनेसन हो। यो सबै के भने त दे अल आर के भने चेन टर्मिनेसन। ठिक छ, यहाँसम्म बुझाएको छौ? ल यसरी फेरि भन। ल भने हेलोजिनेसनको स्टेप्सहरु खासै काम छैन, यसरी भन्दै मात्रै हो के। ल भन त, फेरि भन स्टेप्सहरु भन। सो मलाई भन त, यो जुन हेलो अल्केन बनिरहेछ नि, हेलो अल्केन, यो जुन हेलो अल्केन बनिरहेछ नि, यो हेलो अल्केन कुन कुन स्टेपमा बनिरहेछ? प्रोपेगेसन अलि गिद्दी भयो। के गिद्दी भयो यार? नबुझ्न त भाइ यार। प्रोपेगेसन अलि गिद्दी भयो। के गिद्दी भयो भने भाइ? ल ल भन भाइ। प्रज्वल खतिबाट मैले अनम्युट गराएको छु, ल भन त। सरी, आरडीएस को फर्स्ट स्टेप अलि कन्फ्युजन भइदियो कि। ल सुन, तिमी होल्डमा बस ल, होल्डमा बस। सो मैले के भनेको, यो जुन हेलोजिनेसन प्रोसेस छ नि, यो हेलोजिनेसन प्रोसेस भनेको, यो हेलोजिनेसन प्रोसेस भनेको ध्यान दिनु न है। यो जुन हेलोजिनेसन प्रोसेस छ नि, यो हेलोजिनेसन प्रोसेस भनेको 3 स्टेपमा हुन्छ। कुन कुन भन? चेन इनिसिएसन, चेन प्रोपेगेसन, चेन टर्मिनेसन। ठीक छ। ल अब म के रे यसो अन्जु भन। चेन इनिसिएसनमा के हुन्छ? यो जुन हेलोजन छ नि, हेलोजन x2 इन प्रेजेन्स अफ सनलाइट केमा कन्भर्ट हुन्छ भने एक्स डटमा। सो हाम्रो चेन इनिसिएसन स्टेपमा के हुन्छ? हामीले के पाउने हो? हेलोजन फ्री रेडिकल। के पाउने भन त? हेलोजन फ्री रेडिकल। यो हेलोजन इन प्रेजेन्स अफ सनलाइट के हुन्छ? होमोलाइटिक फिसनमा जान्छ र के दिन्छ भने एक्स डट। ठीक छ, यो बुझ्यो? चेन इनिसिएसन बुझ्यो सबैजना? चेन इनिसिएसन बुझ्यो? अब सुन, सेकेन्डमा के हुन्छ? चेन प्रोपेगेसनमा के हुन्छ? यो जुन एक्स डट बन्यो नि, एक्स डट, यो एक्स डटले के गर्छ? अल्केनमा के गर्छ? अट्याक गर्छ। यो एक्स डटले के गर्छ? अल्केनमा अट्याक गर्छ। एक्स डटले के गर्छ? अल्केनमाथि अट्याक गर्छ र के दिन्छ थाहा छ हामीलाई? आर डट। के दिन्छ भने आर डट। सो प्रोपेगेसन भनेको एउटा फ्री रेडिकलले अर्को फ्री रेडिकल जेनेरेट गर्नु। एउटा फ्री रेडिकलले अर्को फ्री रेडिकललाई के भने जेनेरेट गर्नु। यसलाई हामी के भन्छौँ? प्रोपेगेसन स्टेप भन्छौँ। अब जुन यो आर डट बन्यो नि, यो आर डट फेरि हेलोजनसँग रिएक्सन गरेर के दिन्छ भने आरएक्स। के दिन्छ भने आरएक्स। सो यो दुईटै स्टेप के भने प्रोपेगेसन स्टेप हो। फर्स्ट वाला पनि सेकेन्ड वाला पनि आर डट बन्नु र सेकेन्डमा के भने के अरे एक्स डट बन्नु। यो दुईटै के भन त? यो दुईटै स्टेप के भने चेन प्रोपेगेसन। मलाई भन, यो जुन स्टेप छ नि, यो जुन स्टेपमा आर डट बनिरहेछ, यो स्टेप भनेको यो रिएक्सनको हेलोजिनेसन रिएक्सनको के हो थाहा छ? आरडीएस हो, रेट डिटरमाइनिङ स्टेप हो। यो के भन्छ? यो रिएक्सनको के भन्छ? रेट डिटरमाइनिङ स्टेप हो। र टर्मिनेसन भनेको एन्ड अफ, डेथ अफ के भन्छ? फ्री रेडिकल। स्लो गर्नु न, कहिले फास्ट हुन्छ, कहिले स्लो हुन्छ, कहिले फास्ट हुन्छ, कहिले स्लो हुन्छ। अब यो यति बुझिराख्नु पर्दैन के, मैले भन्दिया मात्रै हो के। ए मैले स्लो रिएक्सन पो भनेको। ओके म्यान, ओके।
मैले सर त्यो स्लो गर्नु भन्न खोजे होइन कि यो त स्लो आरडिएस भनेको स्लो स्टेप हो भन्न खोजेको। ल भन अब सुन यहाँसम्म बुझ्यो कि बुझेन फटाफट भन। यहाँसम्म बुझ्यो? सर एउटा पोइन्ट लेख त। बेकारमा डिटेल पढाइरहेको छु तिमीलाई, म झ्याउलाइरहेको छु। अघि नै एक लाइन लेखेर एन्ड गरिदिनु पर्ने थियो। अल्केन सोज फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन सक्यो। यो त नेम बुकमा पनि छैन, त्यही भएर त एक्स्ट्रा पढाइरहेको छु। जिओसी पढाउनु हुन्छ कि हुन्न? पढाउँछु। लेख त फोटो हेलोजिनेसन। फोटो हेलोजिनेसन प्लिज राइट डाउन। फोटो हेलोजिनेसन मलाई भन त कुन कुन स्टेपमा यो क्वेसन सोध्न सक्छ के हेलोजिनेसन प्रोसेसमा हैन कुन कुन स्टेपमा हेलो अल्केन बनिरहेछ भन त। हेलोजिनेसन प्रोसेसमा कुन कुन स्टेपमा हेलो अल्केन बनिरहेछ त्यो चेक गरेर कुन कुन स्टेपमा हैन हेलो अल्केन बनिरहेछ। एउटा सेकेन्ड स्टेप भनेको प्रोपेगेसन स्टेप र अर्को टर्मिनेसन। दुईटै स्टेपमा के बनिरहेछ? हेलो अल्केन बनिरहेछ। प्रोपेगेसनमा पनि बनिरहेछ, टर्मिनेसनमा पनि बनिरहेछ है। र थाहा छ यो जुन हेलोजिनेसन प्रोसेस छ नि, यो हेलोजिनेसन प्रोसेसमा एक्स डट बन्छ, आर डट बन्छ, तर यो हेलोजिनेसन प्रोसेसमा के बन्दैन थाहा छ? एच डट चाहिँ बन्दैन। दिस इज इम्पोर्टेन्ट। फेरि भन हेलोजिनेसन प्रोसेस हुँदाखेरि के बन्छ भन? एक्स डट बन्छ, अरु के भन्छ भने आर डट पनि बन्छ, तर एच डट चाहिँ बन्दैन। यो चाहिँ सम्झिराख है। हेलोजिनेसन प्रोसेसमा के भन्छ भन? एक्स डट, आर डट, तर एच डट चाहिँ बन्दैन है। सो लेखा फोटो हेलोजिनेसन इज पोली। फोटो हेलोजिनेसन इज के भन? पोली हेलोजिनेसन हो। सोधिरहेको छु किन एच डट बन्दैन? रिजनतिर नजाऊ, बहुत ठुलो लेन्दी भइदिन्छ लेक्चर। फोटो हेलोजिनेसन इज पोली हेलोजिनेसन प्रोसेस। यति डिटेलमा पढाएको थियो अन्त कतै भन मलाई भन त, नडाटिकन भन। यति डिटेलमा अन्त कतै पढाएको थियो? पक्कै छैन होला। अल्केन सोज फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन यति पढ्या होला। ल सर फोटो हेलोजिनेसन इज पोली हेलोजिनेसन प्रोसेस। के भन त? फोटो हेलोजिनेसन इज पोली हेलोजिनेसन प्रोसेस टु गेट मोनो हेलोजिनेटेड ध्यान सुन है। टु गेट मोनो हेलोजिनेटेड प्रोडक्ट के गर्नुपर्छ थाहा छ? अल्केन आर युज्ड इन के भन? एक्सेस। अल्केन हामी एक्सेसमा लिनुपर्छ के। अल्केन आर युज्ड इन के भन? एक्सेस। यो ट्युसन क्लास हो नि, अलिकति ढिलै पढ्यो भने के फरक पर्छ? बुझ्दै जाऊँ न। लेक्चरमा फेरि बुझाउन मन लाग्यो। राहुल कुमार झालाई मैले अनम्युट गरेँ। राहुल हजुर सर। ल सो मलाई भन त के अरे यो जुन हेलोजिनेसन प्रोसेस छ नि, हामी चाहिँ के पढिरहेछौँ? मेकानिजम अफ हेलोजिनेसन। यो कति स्टेपमा हुन्छ भने त? हाउ मेनी स्टेप भन त? 3 स्टेप सर। कुन भन? कुन? चेन इनिसिएसन, चेन प्रोपागेसन अनि चेन टर्मिनेसन। यस, इनिसिएसन, प्रोपागेसन, चेन इनिसिएसनमा के हुन्छ भन त? हेलोजन फ्री हेलोजनमा टुक्रिन्छ। मतलब हेलोजन इन प्रेजेन्स अफ सनलाइट केमा कन्भर्ट हुन्छ? एक्स डटमा कन्भर्ट हुन्छ है। ल त्यसपछि के होला? त्यसपछि चेन प्रोपागेसनमा अल्केन के भन्छ फ्री रेडिकलसँग रियाक्ट गरेर हेलो अल्केनमा कन्भर्ट हुन्छ अनि एउटा फ्री रेडिकल। सो सेकेन्ड स्टेप भनेको चेन प्रोपागेसन स्टेप हो, जसमा के हुन्छ? यो एक्स डटले के गर्छ? अल्केनमाथि अट्याक गर्छ र के दिन्छ? आर डट दिन्छ, र यो आर डटले फेरि हेलोजनसँग रियाक्सन गर्छ र के दिन्छ? आरएक्स दिन्छ के। सो फर्स्ट चेन प्रोपागेसनको फर्स्टमा आर डट बन्छ र सेकेन्डमा के भन्छ? एक्स डट बन्छ के। हजुर यो मानिक थापाले सोधिरहेको छ यो प्रोपागेसन एन्डोथर्मिक एक्जोथर्मिक चाहिँदैन भाइ, यही धेरै भयो। त्यो हरेक स्टेपहरू फ्लोरिनेसन क्लोरिनेसन कुन चाहिँदैन। त्यो पढाउन थाल्यो भने 1 घण्टा लाग्छ। यो मात्र गर्न 1 घण्टा लाग्छ क्या, चाहिँदैन कि। तिमीले प्लस 2 मा पढाएको थियौ र? हरेक स्टेपहरू कुन एन्डोथर्मिक कुन एक्जोथर्मिक पढाएको थियौ र? हैन सर, पक्कै थिएन होला। चाहिँदैन के। ल अब सुन, अब के चाहिन्छ ल्याएर? चाहिने कुरो त म लेखाइहाल्छु ल्याएर। सो मलाई भन त यो जुन के अरे यो जुन हाम्रो छ नि के अरे
आरडीएस आरडीएस भने कुन स्टेप हो जुन Reactive स्टेपमा combine. जुन फुल फर्म थोरै सोधिरहेको छु भाइ आरडीएस होइन sir. आरडीएस भने कुन जुन स्टेपमा जुन आरडीएस भनेको जुन स्टेपमा आर डट बनिरहेछ नि जुन स्टेपमा मलाई भन यो जुन के अरे आरडीएस भनेको कुन स्टेपमा हुने हो इनिसिएसनमा कि propagation. प्रोपगेसनमा Propagation मा sir. जुन स्टेपमा जुन आर डट बनिरहेछ नि आर डट त्यो स्टेप के हो भन त के अरे आरडीएस हो रेट डिटरमाइनिङ स्टेप हो लेख त ल भन यो रिएक्सनमा व्हाट इज द इन्टरमिडिएट फर्म भन त के अरे फ्री रेडिकल आर डट हैन सो लेख त इन्टरमिडिएट प्लिज राइट डाउन म्युट गरे भाइ म्युट गर इन्टरमिडिएट कार्बन फ्री रेडिकल इन्टरमिडिएट कार्बन फ्री रेडिकल कोर्स चाँडै पनि चाहियो डिटेल पनि चाहियो इन्टरमिडिएट कार्बन फ्री रेडिकल इज formed in halogenation in के भन halogenation so reactivity so लेखा त reactivity एक फेरा थोरै माथि गर्नु न एक फेरा थोरै माथि गरे ल र एक फेरा थोरै माथि गरे केही पनि छैन भाइ एक फेरा थोरै माथि गरे केही पनि छैन लेख सो रिएक्टिभिटी टुवर्ड्स म्युट गर टुवर्ड्स हेलोजिनेसन directly proportional to stability of के भन कार्बन फ्री रेडिकल CFR भनेको कार्बन फ्री रेडिकल यो बुझ्यौ मैले के भन्न खोजेको बुझ्यौ मलाई भन यो जुन हेलोजिनेसन प्रोसेस छ नि यो रिएक्सन छ नि यो रिएक्सनमा इन्टरमिडिएट के बन्द रहेछ भन फ्री रेडिकल कार्बन फ्री रेडिकल सो रिएक्टिभिटी अफ हेलोजिनेसन मतलब रिएक्टिभिटी टुवर्ड्स हेलोजिनेसन डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ स्टेबिलिटी अफ के भन कार्बन फ्री रेडिकल जस्तै मलाई भन कुन केसमा हेलोजिनेसन फास्ट होला कुन केसमा हेलोजिनेसन फास्ट होला अरे म्युट गर्न भएको हो रे CH3 यो भयो हैन CH3 होल टु CH2 को हो रे म्युट गर्न भाइ सुन CH3 होल 3 CH ल कुन केसमा हैन के हेलोजिनेसन प्रोसेस फास्ट होला भन त यहाँबाट हामीले के पाउँछौं भन यहाँबाट हामी के पाउँछौं यो रेडिकल पाउँछौं CH3 CH2 डट यहाँबाट हामी के पाउँछौं भन त CH3 होल टु CH डट यहाँबाट हामी के पाउँछौं भन त CH3 C डट कहाँ फर्स्टमा हुन्छ त नि उमाकान्त यार कहाँ फर्स्टमा हुन्छ यो मोर स्टेबल हैन यो मोर स्टेबल हैन माथि के लेखिरा छौ सो रिएक्टिभिटी अर्डर के होला भने रिएक्टिभिटी अर्डर यो होला नि यो होला रिएक्टिभिटी अर्डर अब सुन रिएक्टिभिटी अफ हेलोजन के होला यो थियो रिएक्टिभिटी अफ अल्केन थियो नाउ रिएक्टिभिटी अफ हेलोजन के होला रिएक्टिभिटी अफ के भन हेलोजन चेक गर रिएक्टिभिटी अफ हेलोजन भनेको फ्लोरिन यो त फ्लोरिन त लास्टै रिएक्टिभ हुन्छ के क्लोरिन त्यसपछि के भन्न ब्रोमिन त्यसपछि के भन्न आयोडिन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन के भन्न त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन फ्लोरिन भनेको लास्टै रिएक्टिभ हुन्छ के एकदम अनकन्ट्रोल्ड रिएक्सन हुन्छ के अल्केनलाई फ्लोरिनसँग रिएक्सन गर्यो भने एकदमै के हुन्छ थाहा छ अनकन्ट्रोल्ड सर हजुरले अर्ग्यानिक 2.0 ग्रुपमा इनअर्ग्यानिकको लिंक हालिदिनु भएको छ अर्ग्यानिक 2.0 मा कहिलेको हो र ठिकै छ सच्याइदिउँला नि आज को हो यार म्युट गरेर बस्दैन यार को हो ल फेरि सुरुदेखिबाट बताउँछु ल सुन मलाई भने त के अरे हामीले चाहिँ के पढिरहेछौँ केमिकल प्रोपर्टिज अफ अल्केन अल्केन सोज विच रिएक्सन भन अल्केन सोज विच रिएक्सन भन फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हैन र फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन भनेको क्यारेक्टरिस्टिक्स रिएक्सन अफ के भन
अल्केन हो जसको फर्स्ट एक्जाम्पल हामीले के पढिरहेको छौँ हेलोजिनेसन हेलोजिनेसन भनेको अल्केनलाई हेलोजनसँग रिएक्सन गरेर इन प्रेजेन्स अफ सनलाइट हामीले के पाउँछौँ RH प्लस HX यो जुन हेलोजिनेसन प्रोसेस छ नि यो भनेको 3 स्टेपमा हुन्छ के यो चाहिँ हेलोजिनेसन प्रोसेस भनेको 3 स्टेपमा हुन्छ फर्स्ट स्टेप भनेको चेन इनिसिएसन सेकेन्ड भनेको चेन प्रोपेगेसन थर्ड भनेको चेन टर्मिनेसन चेन इनिसिएसन भनेको हेलोजन सनलाइटको प्रेजेन्समा के हुन्छ होमोलाइटिक फिसनमा जान्छ र के दिन्छ भने X डट सेकेन्ड स्टेपमा के हुन्छ यो X डटले के गर्छ अल्केनसँग रिएक्सन गर्छ X डट रियाक्ट विथ अल्केन र के दिन्छ भने R डट प्लस HX भन्छ के यो R डटले के गर्छ भने एन्ड दिस स्टेप इज के भने रेट डिटरमाइनिङ स्टेप स्लो स्टेप सो के अरे रेट डिटरमाइनिङ स्टेपमा हामीले के पाइरहेछौँ R डट सो रेट अफ रिएक्सन डिरेक्टली प्रोपोर्सनल टु के भने स्टेबिलिटी अफ R डट अनि पछि फेरि के हुन्छ यो R डट हेलोजनसँग रिएक्सन गरेर के दिन्छ RH प्लस X डट दिन्छ के यो दुईटैलाई हामी के भन्छौँ चेन प्रोपेगेसन भन्छौँ सो चेन प्रोपेगेसनमा सुरुमा R डट बन्छ अनि यो R डटले के गर्छ हेलोजनसँग रिएक्सन गरेर के बनाउँछ X डट बनाउँछ चेन टर्मिनेसन भनेको डेथ अफ द फ्री रेडिकल सो फ्री रेडिकल आपसमा कम्बाइन गर्छ र एउटा कम्पाउन्डमा के हुन्छ त कन्भर्ट हुन्छ के अनि द्याट स्टेप इज नोन एज चेन टर्मिनेसन भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो मेकानिजममा तिमीले के देखिरहेछौ भन्दाखेरि यो मेकानिजममा तिमीले के देखिरहेछौ के अरे हेलो अल्केन भनेको दुईटा स्टेपमा भनिरहेछ कुन स्टेपमा भन एउटा चेन प्रोपेगेसनमा अर्को भनेको चेन टर्मिनेसनमा त्यसपछि हामीले के जाने भन्दाखेरि नेक्स्ट पेजमा हामीले के जाने भन्दाखेरि यो रिएक्सनमा इन्टरमिडिएट कार्बन फ्री रेडिकल भनिरहेछ सो रेट अफ हेलोजिनेसन directly proportional to stability of carbon free radical. Rate of halogenation directly proportional to rate of halogenation directly proportional to stability of carbon free radical. त्यसपछि के हुन्छ भन्दाखेरि reactivity of halogen. यदि halogen फरक लियो भने rate of reaction के हुन्छ फरक हुन्छ र हामीलाई थाहा छ fluorination के हुन्छ more reactive than chlorination more reactive than bromination र bromination more reactive than के भन त iodination. ठीक छ ल ठीक छ ल अब हामी के गर्छौं फ्लोरिनेसन को बारेमा चाहिँ लेख त फ्लोरिनेसन भनेको लास्टै रिएक्टिभ के अति रिएक्टिभ लेख फ्लोरिनेसन थाहा छ कुनै पनि लेख त फ्लोरिनेसन इज मैक्सिमम रिएक्टिभ द फ्लोरिन इज लेख फ्लोरिन इज मैक्सिमम रिएक्टिभ फ्लोरिन इज मैक्सिमम रिएक्टिभ सो फ्लोरिनेसन is uncontrolled. So fluorination is given uncontrolled. As a fluorination fluorine maximum reactive. Fluorine is maximum reactive, so fluorination is uncontrolled. Exothermic, highly exothermic. Highly exothermic. Highly exothermic heat releasing. Highly exothermic heat releasing. थाहा छ के हुन्छ कुनै पनि अल्केनलाई फ्लोरिनेसन गर्दाखेरि जस्तो कि यो CH4 लाई फ्लोरिनसँग रिएक्सन गर्दियो भने के हुन्छ टक्ला बनाइदिन्छ टक्ला थाहा छ CH4 मिथेनलाई फ्लोरिनसँग रिएक्सन गर्ने के भनिन्छ टक्ला कार्बन टक्ला बनाइदियो 4HF यसलाई हामी के भन्छौं दिस इज कार्बन ब्ल्याक कार्बन के भन्छ ब्ल्याक यो रिएक्सन सोध्ने वाला पनि छैन खाली तिम्रो के बुझ फ्लोरिनेसन इज uncontrolled highly exothermic यति भएपछि बुझ्छ यति भएपछि पुग्छ भन्ने हामीलाई ल लेख त सेकेन्ड लेख क्लोरिनेसन लेख जस्तो कि हेर CH4 plus Cl2 H nu के भन्छ भने H nu के भन्छ भने CH3Cl plus HCl थाहा छ यो मोनो हेलोजिनेसन हुनलाई हामीले यो के लिनुपर्छ एक्सेसमा लिनुपर्छ मिथेन यदि तिमीले एक्सेसमा लिइराछौ भने के हुन्छ भन मिथेन एक्सेसमा लियो भने के हुन्छ भन क्लोरिन ब्रोमिन भन्दा किन बढी रिएक्टिभ भनेर सोधिरहेछ क्लोरिन ब्रोमिन भन्दा बढी किन क्लोरिन ब्रोमिन भन्दा बढी त्यो पढ्यो होला नि पिरियोडिक टेबलमा टप टु बटम जाँदाखेरि रिएक्टिभिटी तिमी पढ्यो होला नि हेलोजन केसमा के हुन्छ डिक्रिजेस टप टु बटम जाँदाखेरि इन केस अफ हेलोजन रिएक्टिभिटी के हुन्छ डिक्रिजेस ल सुन अब मिथेनलाई क्लोरिनसँग रिएक्सन गर र यो मैले मिथेन के लिइराछु एक्सेसमा एक्सेसमा के हुन्छ भन एक्सेसमा लियो भने के हुन्छ दिस इज द मेजर प्रोडक्ट यो के हुन्छ भन मेजर प्रोडक्ट
ध्यान दे सुन है। अब तिमीले के गर भन्दाखेरि CH4 लाई क्लोरिन सँग मैले लिए, मलाई भन के रे अल्केन प्लस क्लोरिनेसन यो भनेको एन्डोथर्मिक रिएक्सन कि एक्सोथर्मिक रिएक्सन भन त। अल्केन प्लस हेलोजन मतलब के रे क्लोरिनेसन, अल्केनलाई क्लोरिनेसन गर्यो भने यो रिएक्सन भनेको कहाँ एन्डोथर्मिक हुन्छ, यो पनि एक्सोथर्मिक हो, यो पनि एक्सोथर्मिक हो। दिस इज अल्सो के हो न एक्सोथर्मिक, तर फ्लोरिनेसन जतिको चाहिँ एक्सोथर्मिक होइन। CH4 प्लस Cl2 र मैले यो एक्सेसमा लिए भने के होला आन्सर भन, के होला आन्सर भन। यहाँ चाहिँ होइन सबै प्रोडक्ट बन्छ के, सबै प्रोडक्ट बन्छ यार। CH3Cl बन्यो, फेरि क्लोरिनेसन हुन्छ के, Cl2H के बन्छ थाहा छ, CH2Cl2 बन्छ, पोली हेलोजिनेसन हुन्छ के, Cl2H के बन्छ थाहा छ, CHCl3 बन्छ, त्यसपछि के भन्छ भने Cl2H के भन्छ भने CCl4 भन्छ। सो अल्केन एक्सेसमा लियो भने मोनोहेलोजिनेसन, हेलोजन एक्सेसमा लियो भने के हुन्छ पोली हेलोजिनेसन। फेरि भन अल्केन एक्सेसमा लियो भने के हुन्छ मोनोहेलोजिनेसन र के रे हेलोजन एक्सेसमा लियो भने के हुन्छ पोली हेलोजिनेसन। के हुन्छ भन त पोली हेलोजिनेसन। फेरि भन के हुन्छ भन त पोली हेलोजिनेसन। यहाँसम्म बुझेछ भने यस गरेर फटाफट, यहाँसम्म बुझेछ भने यस गरेर फटाफट आउ सुन। थाहा छ यो क्लोरिनेसन पनि एक्सोथर्मिक हो कि 12 बजेको कन्डिसन 12 नोन हुन्छ नि के अरे 12 बजे दिउँसोको टाइममा तिमीले क्लोरिनेसन गर्यो भने त्यो डाइरेक्ट सनलाइट हुन्छ के, डिफ्युज होइन डाइरेक्ट सनलाइट हुन्छ है। सो यो मिथेनलाई होइन तिम्रो रिएक्सन गरेर क्लोरिनसँग, तर टाइमिङ भन 12 नून 12 नूनमा गर्यो भने यो पनि के हुन्छ हाइली रिएक्टिभ हुन्छ, कार्बन ब्ल्याकमा कन्भर्ट हुन्छ। कार्बन ब्ल्याक टक्ला बना दिया टक्ला 4HCl। त्यही भएर तिमीले हेर्नु क्लोरिनेसन भनेको डाइरेक्ट सनलाइटबाट हामी गर्दैनौँ, डिफ्युज्ड सनलाइट। सुटेबल कन्डिसन फर क्लोरिनेसन के हुन्छ थाहा छ, डिफ्युज्ड सनलाइट। क्लोरिनेसनको लागि सुटेबल कन्डिसन के हुन्छ भने त डिफ्युज्ड सनलाइट, नट डाइरेक्ट सनलाइट। कस्तो कन्डिसन भने त डिफ्युज्ड सनलाइट। सी पछि के हो यो 4HCl हो, 4HCl। डिफ्युज सनलाइट भनेको नट डाइरेक्ट सनलाइट, डिफ्युज सनलाइट भनेको डाइरेक्ट सनलाइट होइन। जस्तो कि कुनै एउटा बडीबाट लाइटलाई पास गराउनु के, मतलब डाइरेक्ट सनलाइट पर्नु भएन। जस्तो कि कुनै एउटा व्हाइट बडीबाट सनलाइटलाई के गर्नु पास गराउनु के, कुनै मिडियमबाट सनलाइटलाई पास गराउनलाई डिफ्युज सनलाइट भन्छ के, डाइरेक्ट सनलाइट होइन के, कुनै मिडियमबाट के गर्नु पर्यो भने सनलाइटलाई पास गर्नु पर्यो। अनि यो ब्रोमिनेसन के हुन्छ भने ब्रोमिनेसन भनेको क्लोरिनेसन भन्दा के हुन्छ, ब्रोमिनेसन भनेको क्लोरिनेसन भन्दा के हुन्छ स्लोवर हुन्छ। ब्रोमिनेसन भनेको क्लोरिनेसन भन्दा के हुन्छ भने स्लोवर हुन्छ। ब्रोमिनेसन भनेको क्लोरिनेसन भन्दा के हुन्छ स्लोवर हुन्छ। आयोडिनेसन भनेको त लास्टै स्लो हुन्छ। ब्रोमिनेसन इज के रे स्लोवर देन क्लोरिनेसन। आयोडिनेसन भनेको एकदमै मिनिमम रिएक्टिभ हुन्छ र आयोडिनेसन भनेको रिभर्सिबल पनि हो। आयोडिनेसन भनेको के भने रिभर्सिबल पनि हो, आयोडिनेसन भनेको रिभर्सिबल पनि हो। चेक गर त CH4 प्लस आयोडिन, CH4 प्लस आयोडिन इन प्रेजेन्स अफ सनलाइट, इन प्रेजेन्स अफ सनलाइट यो एकदमै स्लो रिएक्सन हो। CH3I प्लस HI यो भन्छ के, यो रिभर्सिबल रिएक्सन हो। र यो प्रोसेसबाट तिमीलाई हेलो आयोडाइड बनाउनु पर्यो भने हैन, यो भनेको रिड्युसिङ एजेन्ट पनि हो। यसले के गर्छ यो फेरि दुईटासँग रिएक्सन गरेर के बनाइदिन्छ भन्न मिथेन प्लस I2 बनाइदिन्छ, बिकज दिस इज ए स्ट्रङ रिड्युसिङ एजेन्ट। त्यही भएर हैन रिएक्सनलाई फरवर्ड तिर लानलाई हैन हामी के युज गर्ने गरे हुन्छौं, अक्सिडाइजिङ एजेन्ट युज गर्छौं HiO3। यो अक्सिडाइजिङ एजेन्टले के गर्छ थाहा छ, यो अक्सिडाइजिङ एजेन्टले के गर्छ भन्न बनेको HI सँग रिएक्सन गर्छ, बनेको HI सँग रिएक्सन गर्छ र के बनाउँछ वाटर प्लस आयोडिन, के बनाउँछ भने वाटर प्लस आयोडिन। यति परेपछि पुग्यो हेलोजिनेसन भनेको पुग्यो। दिस इज मोर देन सफिसिएन्ट। ल एकचोटि फेरि रिवाइज गरौँ, ल कुशल कार्कीलाई मैले अनम्युट गरे। कुशल कार्की भन।
ए भाइ कहाँ त रोशन शाहलाई मैले अनम्युट गरेँ रोशन शाह बोले पो मधु कुमारीलाई अनम्युट गरेँ मधु ल कमल टमाटालाई मैले अनम्युट कमल टमाटा ल रितिका साउदलाई अनम्युट गरेँ रितिका साउद हेलो हेलो सर ल मलाई भन एकचोटि तिम्रो माध्यमबाट म सबैलाई के गर्छु रिभाइज गराउँछु मलाई भन यो हेलोजेनेसन प्रोसेस छ नि 4 किसिमको हुन्छ फ्लोरिनेसन क्लोरिनेसन ब्रोमिनेसन आयोडिनेसन सबसे खतरा सबसे हाईली रिएक्टिभ कुन हो भन फ्लोरिनेशन सबसे लेस रिएक्टिभ कुन हो आयोडिनेशन या सबसे लेस रिएक्टिभ भनेको आयोडिनेसन हो के सबसे हाईली रिएक्टिभ के हो फ्लोरिनेसन हो मलाई भन के अरे यो के अरे आयोडिनेसन प्रोसेस भनेको कस्तो रिएक्सन रिभर्सिबल रिएक्सन हो हैन इट इज अ Yes, sir. रिभर्सिबल रिएक्सन है आयोडिनेसन इज अ रिभर्सिबल रिएक्सन र के हुन्छ भन्दाखेरि जुन एचआई बन्छ नि जुन के अरे आइडो अल्केन भन्यो प्लस एचआई भन्यो यो एचआई भनेको के भन्दा स्ट्रङ रिड्युसिङ एजेन्ट हो यसले के गर्छ यसले के गर्छ Reduce बनेको रिड्युस बनेको CH3 आइसँग फेरि रिएक्सन गरेर रिएक्सनले के Methane गरिदिन्छ यस मिथेनतिर लगिदिन्छ के त्यही भएर हामीले के युज गर्छौं स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौं हैन अनि यो HiO3 स्ट्रङ के अरे अक्सिडाइजिङ एजेन्टले के गर्छ HI सँग रिएक्सन गर्छ र के बनाउँछ भने H2O+ वाटर यस यस यति भएपछि पुग्यो त्यसपछि ब्रोमिनेसन भनेको क्लोरिनेसन भन्दा के हुन्छ स्लो हुन्छ क्लोरिनेसन भनेको ब्रोमिनेसन भन्दा के हुन्छ फास्ट हुन्छ यदि तिमीलाई हैन मोनो हेलोजिनेटेड प्रोडक्ट चाहियो भने मोनो हेलोजिनेटेड प्रोडक्ट चाहियो भने के गर्नु पर्यो भन्दाखेरि हामीले अल्केन एक्सेसमा लिनु पर्यो अल्केन एक्सेसमा लिनु पर्यो यदि तिमीले केही गरिकन हेलोजन एक्सेसमा लियो भने के बनिन्छ भने पोली हेलोजिनेटेड प्रोडक्ट के बनिन्छ भने त पोली Polyhalogenated product. यस पोली मलाई भन यो रिएक्सन जुन हेलोजिनेसन प्रोसेस छ नि यसको मेकानिजम भनेको 3 स्टेपमा हुन्छ चेन प्रोपेगेसन Initiation. प्रोपेगेसन र चेन टर्मिनेसन इनिसिएसनमा के हुन्छ हेलोजन रिएक्ट विथ के भन सनलाइट हेलोजनको रिएक्सन हुन्छ सनलाइटसँग के बनाउँछ भन Free radical. एक्स डट बनाउँछ यो एक्स डटले के गर्छ यो अल्केनसँग रिएक्सन गर्छ अल्केन माथि अट्याक गर्छ र के बनाउँछ आर डट बनाउँछ Free radical alkane. या आर डट बनाउँछ र यो रिएक्सनको के हो आरडीएस हो रेट डिटरमाइनिङ स्टेप पनि हो यो आर डटले फेरि के गर्छ यो आर डटले के गर्छ हेलोजनसँग रिएक्सन गर्छ र के बनाउँछ एक्स डट बनाउँछ Halogen को free radical. यस यो दुईटैमा हैन यो दुईटै स्टेपलाई के भन्छौं चेन प्रोपेगेसन भन्छौं त्यसपछि के हुन्छ चेन टर्मिनेसन भनेको यस फ्री रेडिकल आपसमा कम्बाइन गरेर के बनाउँछ भने Alkane बनाउँछ यस कम्पाउन्ड बनाउँछ भनौं न के बनाउँछ भने त कम्पाउन्ड बनाउँछ र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जुन हेलो अल्केन बनिरहेछ नि त्यो दुईटै स्टेपमा बनिरहेछ प्रोपेगेसनमा पनि बनिरहेछ र टर्मिनेसनमा पनि बनिरहेछ ल म्युट गर हो यति त बुझ्या होला नि यार तिमीहरु है अब सिम्पल रिएक्सनहरु है पोली हेलोजिनेसनमा के एक्सेसमा युज गर्ने पोली हेलोजिनेसनमा हेलोजन एक्सेसमा युज गर्ने पोली हेलोजिनेसनमा एकचोटि हेर त ल सो अब हामी के गरौँ नाइट्रेसन ल भन नाइट्रेसन भनेको कस्तो रिएक्सन भन अल्केनलाई केसँग रिएक्सन गर्नु पर्यो भने अल्केनलाई केसँग रिएक्सन गर्नु पर्यो दिस इज अल्केन यो पनि के हो थाहा छ यो रिएक्सन पनि के हो फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन हो यो रिएक्सन पनि के भन्न फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन पहिला हामीले हेलोजिनेसन हेर्यौं अब हामी के हेरिरहेछौं नाइट्रेसन हेरिरहेछौं नाइट्रेसनमा के हुन्छ यो अल्केनको एउटा हाइड्रोजन सब्स्टिट्युट हुन्छ कुन ग्रुपबाट भन नाइट्रो ग्रुपबाट अल्केनको एउटा हाइड्रोजन सब्स्टिट्युट हुन्छ कुन ग्रुपबाट भन नाइट्रो ग्रुपबाट सो एकचोटि म पढिरहेको छु लाइन हेर है नाइट्रेसन इज अ सब्स्टिट्युसन रिएक्सन इन व्हिच हाइड्रोजन एटम अफ अल्केन इज रिप्लेस्ड बाइ नाइट्रो ग्रुप अनि यो रिएक्सन हामी केसँग गर्छौं भन कन्सन्ट्रेट के अरे नाइट्रिक एसिड कन्सन्ट्रेट के भन नाइट्रिक एसिड फेरि भन रिएक्सन केसँग गर्ने भन कन्सन्ट्रेट नाइट्रिक एसिड र तिमीले नर्मल टेम्परेचर रुम टेम्परेचर लियो भने रिएक्सनै हुँदैन के रुम टेम्परेचर लियो भने रिएक्सनै हुँदैन रिएक्सन अगाडि बढाउनलाई हामीले के गर्नुपर्छ थाहा छ कन्सन्ट्रेट HNO3 हैन कन्सन्ट्रेट HNO3
टेम्परेचर 400 to 500 डिग्री सेल्सियस टेम्परेचर लिनु पर्यो र के भन्छ भने RnO2 बन्छ प्लस वाटर बन्छ के भन्छ भने RnO2 प्लस वाटर alkanes are less reactive so do not react with के भन्छ concentrate sulfur के रे नाइट्रिक एसिड at room temperature अल्केनहरु चाहिँ एकदमै लेस रिएक्टिभ हुन्छ के alkanes are less reactive so do not react with conc HNO3 at room temperature alkane react with conc HNO3 at high temperature 400 to 500 degrees Celsius यहाँ बुझाएको छ भने यस गरेर फटाफट यसरी तिमीहरु के गर भन्दाखेरि सुन है यसरी तिमीहरु के गर भन्दाखेरि नेमको जुन मोड्युल छ नि मोड्युल नेमको मोड्युलबाट सुन नेमको मोड्युलबाट के गर नाइट्रेसन एकचोटी पढ यसरी नाइट्रेसन पढ यसरी सल्फोनेसन पढ नाइट्रेसन पढ सल्फोनेसन पढ यसरी के गर एरोमेटाइजेसन पढ नाइट्रेसन पढ सल्फोनेसन पढ एरोमेटाइजेसन पढ र अर्को आइसोमेराइजेसन पढ एक लाइनको रिएक्सन्सहरु भयो नि यसरी पढै सबैजना है ल न नेमको बोर्ड तिमीलाई होमवर्क यति होमवर्क दिइराछु है न त फेरि तिमीले पढ्दैनौ यति होमवर्क दि नेमको मोड्युल छ नि नेमको मोड्युल त्यो मोड्युलबाट के पढ भन्दाखेरि नाइट्रेसन पढ सल्फोनेसन पढ एरोमेटाइजेसन पढ र आइसोमेराइजेसन पढ यति चाहिँ पढ है के पढ भन त नाइट्रेसन पढ सल्फोनेसन पढ एरोमेटाइजेसन पढ र आइसोमेराइजेसन पढ म चाहिँ अहिले के गर्दिन्छु म नेक्स्ट क्लासेसमा हैन अल्किन स्टार्ट गर्छु म नेक्स्ट क्लासेसमा अल्किन स्टार्ट गर्छु र यो पढेको तिमीलाई होमवर्क र म के गराउँछु थाहा छ एकजना स्टुडेन्टलाई ल भाइ के पढ्यो तिमी सम्झाऊ पनि भन्छु म अनि इन्टरेक्टिभ हुन्छ के तिमी आइसोमेराइजेसन पढ के रे अनि म चाहिँ 5-7 जना र्यान्डम स्टुडेन्टलाई उठाउँछु ल तिमीले आइसोमेराइजेसनमा के बुझाछौ मलाई भन्न भन्छु र तिमीले चाहिँ यसै गर्यो भने अलिकति उ हुन्छ के है अलिकति इन्टरेक्टिभ हुन्छ अब सुन मलाई चाहिँ अब के बुझाउनु दियो भन्दाखेरि म अल्किनको एउटा एकदमै इम्पोर्टेन्ट कुरो बुझाउन खोजिरहेको छु है ध्यान दि सुन है एउटा चाहिँ म इम्पोर्टेन्ट कुरो यस्तो हुन्छ के किताब पढ्ने बानी पनि अर्ग्यानिक हार्ड लाग्दैछ हो ल एउटा कुरामा सिम्पल क्वेसन आन्सर भन्ने है यो अल्किन हो हेर त म नेक्स्ट क्लासेसको लागि हल्का बेस बनाइरहेको छु है यो अल्किन हो कुनै पनि अल्किनलाई प्रोटोनसँग रिएक्सन गर कुनै पनि अल्किनलाई प्रोटोनसँग रिएक्सन गर्यो भने के भन्छ भन त ध्यान दे सुन कुनै पनि अल्किनलाई प्रोटोनसँग रिएक्सन गर्यो भने के भन्छ भन कार्बोकेटाइन भन्छ कुनै पनि अल्किनलाई प्रोटोनसँग रिएक्सन गर्यो भने के भन्छ भने कार्बोकेटाइन ध्यान दे सुन है यदि यो H+ ले हैन यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज यहाँ आउँछ यो कुरोहरु फेरि नेक्स्ट क्लासमा फेरि म रिपिट गर्छु अहिले बेस बनाइरहेको छु है ल भने यो H+ ले यहाँ अट्याक गर्यो भने के हुन्छ भन सुन यदि यो H+ ले यहाँ अट्याक गर्यो भने यहाँ आउँछ पोजिटिभ चार्ज फेरि भन्न यदि यो H+ ले यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज ठ्याक्क साइडमा भन्छ तिमीले के बुझ्यौ भन्दाखेरि यो जुन प्रोटोन छ नि H+ जुन कार्बनमा अट्याक गर्छ नि त्यसको ठ्याक्क साइडमा के भन्छ भन पोजिटिभ चार्ज भन्छ के जुन कार्बन ल भन त फेरि भन यो H+ ले यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज यहाँ आउँछ यो H+ ले यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज यहाँ आउँछ यदि यो H+ ले यहाँ अट्याक गर्यो भने पोजिटिभ चार्ज यहाँ आउँछ के बुझ्यौ तिमीलाई कसैले क्वेशन यो भन्यो यसलाई हैन यसलाई यहाँ चेक गर है प्रोटोनसँग रिएक्सन गर ल भने यसलाई के गर प्रोटोनसँग रिएक्सन गर्यो भने कुन कार्बनमा प्रोटोनलाई अट्याक गर्ने फर्स्टमा कि सेकेन्डमा प्रोटोनलाई कुन कार्बनमा अट्याक गराउने हो फर्स्टमा कि सेकेन्डमा भन त
थाहा छ यो प्रोटोनले हैन ध्यान छैन यो प्रोटोनले यहाँ ट्याग गर्यो भने पोजिटिभ चार्ज यहाँ बन्छ व्हिच इज 3 डिग्री हो 3 डिग्री यदि यो प्रोटोनले यहाँ ट्याग गर्यो भने पोजिटिभ चार्ज यहाँ बन्छ यदि यो प्रोटोनले यहाँ ट्याग गर्यो भने पोजिटिभ चार्ज यहाँ व्हिच इज 2 डिग्री जहिले पनि के बुझ्छ भन्दाखेरि यदि कुनै रिएक्सनमा कार्बोकेटाइन बनिरहेछ भने त्यो कार्बोकेटाइन के हुनु पर्यो मोर स्टेबल वाला बन्नु पर्यो कि मोर स्टेबल वाला बन्नु पर्यो यो सब कुरा हामी के गर्छौं नेक्स्ट क्लासमा पढ्छौं भोलि दिउँसो चाहिँ क्लास छैन है भोलि दिउँसो अर्ग्यानिकको क्लास छैन हाम्रो सैटरडे कति बजे क्लास भन्न त हाम्रो सैटरडे कति बजे क्लास हो 7 मा है 7 PM मा है सरी 7 AM मा है आज थिएन ल सुन एकचोटि फेरि सुन राज के अरे म एकचोटि तिमीलाई अञ्जली श्रीवास्तवलाई अनम्युट गरे अञ्जली Yes, sir. मलाई भन तिमीहरुको होमवर्क के हो कुन रिएक्सन पढ्ने भन त नाइट्रेसन सल्फोनेसन एरोमेटाइजेसन अर्को Isomerization. यस यो चारवटा रिएक्सन तिमीले के गर्नु पर्यो पढ्नु पर्यो नाइट्रेसन सल्फोनेसन यो नेमको मोड्युलमा एकदम मजाले दिएको छ के अनि त्यसपछि हामी नेक्स्ट क्लासमा के स्टार्ट गर्छौं वी आर गोइङ टु स्टार्ट के भन अल्किन वी आर गोइङ टु स्टार्ट के भन अल्किन अर्को कुरा सुन अनि के रे भोलि क्लास छैन हैन पर्सि एउटा मिनी क्वाड राखौं अल्किनको मिनी क्वाड राखौं 40 वटा क्वेशनको 30 40 वटा क्वेशनको मिनी क्वाड अल्केन मात्रै नट अदर only अल्केन है Yes. ल सो भोलि हाम्रो के रे अर्ग्यानिकको 3 बजेको चाहिँ छैन है हाम्रो सैटरडे हुन्छ है ल अश्वा सिंह के रे अश्वा सिंह चौधरी ल भन त भाइ